नमस्कार। आज हामी नेकपाका नेता राजेन्द्र प्रसाद पाण्डेसँग कुराकानी गर्न गइराखेका छौँ। उहाँ बागमती प्रदेश सभामा धादिङ 1-1बाट प्रतिनिधित्व गर्नुहुन्छ। त्यसै गरी यसअघि उहाँ केन्द्रमा स्थानीय विकास मन्त्रीको जिम्मेवारीमा समेत सफलतापूर्वक जिम्मेवारी निर्वाह गरिसक्नु भएको छ। उहाँले भने तत्कालीन एमालेको संसदीय दलको प्रमुख सचेतक हुनुहुन्थ्यो र अहिले नेकपाको केन्द्रीय सदस्य हुनुहुन्छ र सामाजिक क्षेत्रको कुरा गर्दाखेरि उहाँ चाहिँ मनमोहन मेमोरियल अस्पतालको अध्यक्ष हुनुहुन्छ। आज हामी नेकपाका नेता राजेन्द्र प्रसाद पाण्डेजीसँग कुराकानी गर्ने क्रममा म सबैभन्दा पहिले पाण्डेजीलाई समसामयिक राजनीति विशेष गरी नेकपाको अहिलेको अवस्था र यसको विवाद निर्वाचन आयोगमा पुगेको अवस्था र अदालतमा रहेको जुन विघटन संसद विघटनको चाहिँ विषयवस्तुलाई एउटा पार्टीको एक पक्षको हिसाबले हेर्दा कुन ढङ्गले देख्नुभएको छ? सबभन्दा पहिले त म हार्दिक नमस्कार भन्न चाहन्छु। यति बेला हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा लगभग विभाजित अवस्थामा छौँ। हाम्रो पार्टीमा 441 जनाको केन्द्रीय कमिटी, 45 जनाको स्थायी कमिटी, 2टा अध्यक्ष, 2 जना वरिष्ठ नेता, 1 जना प्रवक्ता र 1 जना महासचिव हुने विधान निर्माण गरेर हामीले 75 साल ज्येष्ठ 3 गते 2टा कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, यो 2टालाई जोडेर हामीले पार्टी निर्माण गरेका हौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएको हौँ। अब यो पार्टी संसदमा पनि 275 जनाको प्रतिनिधि सभा मध्ये नेकपा एमाले 121 र माओवादी केन्द्रले 53 एक अर्कामा भोट साँटासाँट गरेर तालमेल गरेर 74 सालको निर्वाचनमा हामीले विजय प्राप्त गरेका थियौँ। यसको मतलब हामी 174 सिट, 275 मध्ये 174 जित्यौँ। 182 आएको भए हामी 2/3 हुन्थ्यो। हामी त्यो ढङ्गको एउटा विजयको अवस्थामा रह्यौँ। 2/3 संसद हुँदाहुँदै बाँकी अवधि 2 वर्षसम्म कायम रहँदै हाम्रो प्रधानमन्त्री, पार्टीका 1 जना अध्यक्ष, 2 जना अध्यक्ष मध्ये 1 जना अध्यक्षले पुसको 5 गते संसद विघटन गरिदिनु भयो। त्यो विघटन पश्चात हामी अहिले 2 खेमामा विभक्त भएका छौँ र हामीले के भन्यो भने यो प्रधानमन्त्रीले संसद विघटन के कारणले गर्नुभयो भन्दा उहाँले भाषामा सबै ठाउँमा भन्दै हिँड्नु भएको छ, मलाई घेराबन्दीमा पारे, त्यसकारणले मैले विघटन गरेँ। म यहाँनिर रोकौँ यहाँलाई, प्रधानमन्त्रीले भने जस्तै घेराबन्दीमै पारिएको थियो। म तपाईँलाई यो कुरा बताउन चाहन्छु। उहाँले एकातिर घेराबन्दीमा पारे, त्यसकारणले मैले विघटन गरेँ भन्नुभयो। म अहिले प्रतिनिधि सभामा थिइनँ, म प्रदेश सभामा छु। तर म 2048 सालदेखि अब 74 सालसम्म नै संसदको सधैँभरि प्रतिनिधि सभा, संविधान सभा यो सबै गतिविधिमा हुँ। हिजो सचेतक, प्रमुख सचेतक भएर जिम्मा निभाएको हुँ। म संसदीय गतिविधिमा केपी शर्मा ओलीलाई बहुत राम्रोसँग नजिकबाट चिन्छु। एक समय उहाँ संसदीय विभागको प्रमुख र म सचिव, म सदस्य, सबै भूमिका निभाएको हुँ। सँगै बसेर काम गरेको हुँ धेरै वर्षदेखि। त उहाँले जे भन्नुभयो त्यो 100% गलत कुरा गर्नुभयो। त्यो के हो त भन्दाखेरि आफ्नो घरभित्रको झगडा, पार्टीभित्रको झगडा भने घरभित्रको झगडा हो। पार्टीभित्रको झगडालाई संसदभित्र प्रवेश गराउनु हुँदैन थियो। पार्टीभित्रको म्यानेज गर्ने त पार्टी अध्यक्षको कर्तव्य हो। 2टा अध्यक्ष मिलेर, केन्द्रीय कमिटी मिलेर, थाई कमिटीका साथीहरू मिलेर, नेतृत्वदायी साथीहरूलाई राखेर गर्नु पर्थ्यो। त्यो कुरा गर्नु भएन। त्यस हुनाले त्यो मामला उहाँले अयोग्यता पेश गर्नुभयो भन्ने लाग्छ। र घेराबन्दीको कुरा गर्नु भने मैले देखिरहेको छु, नीति तथा कार्यक्रम कहिल्यै फेल भएन, बजेट कहिल्यै फेल भएन, विधेयक कहिल्यै फेल भएन। अनि ठुला ठुला राष्ट्रिय गौरवका आयोजनाहरू निर्माण गर्ने खालका काम कुराहरू कहिल्यै फेल भएनन्। अनि के हो घेराबन्दी? घेराबन्दी भने नै मलाई अनौठो लाग्यो। अनि अर्को एउटा बडो गजबको कुरा छ,
उहाँले एउटै भाषणमा 5 मिनट अगाडि मलाई घेराबन्दी पारे, त्यस कारणले म विघटनमा गएँ भन्नुभएको छ। अनि 5 मिनटपछि के भन्नुहुन्छ, मेरो पालामा जति विकास निर्माण कहिल्यै भएन भनेपछि घेराबन्दीमा पारे भए त्यो विकास निर्माण चाहिँ कसरी भयो त? भनेपछि मैले यहाँलाई यहीँनिर रोकौँ। अब उहाँको यस्तो दोहोरो खालको कुराकानीलाई हेर्दाखेरि चाहिँ संक्षेपमा भन्नुपर्दाखेरि केका उद्देश्यको लागि उहाँले यी कुरा भनिराख्नु भएको छ र केका लागि ती संसद विघटन गर्नुभयो होला? जब उहाँ प्रधानमन्त्री बन्नुभयो, बिस्तारै उहाँभित्र एउटा नयाँ महत्त्वाकांक्षा जाग्यो। अघिल्लोचोटि प्रधानमन्त्री हुँदा 7-8 महिनामै उहाँ प्रधानमन्त्रीबाट हट्नु पर्यो। त्यति बेला तत्कालीन माओवादी पार्टीको जो टिम थियो त्यो टिमसँग मिलेर प्रधानमन्त्री उहाँले बन्ने मौका पाउनुभएको थियो। 7 महिनामा हेर्नुभयो प्रधानमन्त्री पद त धेरै चार्मफुल हुँदो रहेछ, त्यो पदमा त बसिरहन मन लाग्दो रहेछ, सिँगै राष्ट्र हरेक ठाउँ सबै झुक्दो रहेछ प्रधानमन्त्री पदको अगाडि, दिन पनि प्रशस्त पाइँदो रहेछ होइन। त्यो कारणले 7 महिनामा ढल्नु पर्दा उहाँलाई त्यो भयङ्कर ठुलो चोट लाग्यो। अब दोस्रोचोटि उहाँले के गर्नुभयो, तालमेल गरेर चुनाव लडौँ भनेर कामरेड प्रचण्डसँग, नेकपा माओवादी पार्टीको अध्यक्षसँग उहाँले प्रस्ताव राख्नुभयो। त्यति बेला 74 सालमा उहाँले नि सहजै ढङ्गले मान्नुभयो, तालमेल गरेर चुनाव लडियो। 174 सिट प्राप्त भएपछि अब त 5 वर्षको लागि स्थायी, त्यो 5 वर्ष भने त धेरै लामो अवधि पनि, 5 वर्षको लागि कसैले हल्लाउन नसक्ने प्रधानमन्त्री बन्नुभयो। त्यतिपछि साँच्चै भने महानता त त्यो हुन्थ्यो, त्यो पिरियडमा सबैलाई समेटेर लिएर जान सके भए यो समस्या आज आउँदैन थियो। बिस्तारै उहाँमा महत्त्वाकांक्षा कसरी जाग्यो, उहाँले प्रायः सबै निकायहरू, प्रधानमन्त्री भनेपछि प्रधानमन्त्रीको मातहतमा सबै निकाय नै हुन्छ नि, सबै मन्त्रालय उहाँकै मातहतमा हो, राष्ट्रभरि भएका सबै निकायहरू उहाँकै मातहत हो। तर उहाँ राष्ट्रिय अनुसन्धान आफ्नै उसमा ल्याउनुभयो, अब गएर सम्पत्ति शुद्धिकरण आफ्नै कार्यालयभित्र आफैभित्र ल्याउनुभयो, धेरैवटा यस्ता अफिसहरू आफ्नो मातहतमा आफैले निर्देशन दिने गरी आफैले सञ्चालन गर्ने गरी ल्याउनुभयो। यी सब घटनाबाट के देखिन्छ भने उहाँसँग बिस्तारै निरङ्कुश शासकमा हुने क्यारेक्टर विकास हुन थाल्यो। यो निरङ्कुश शासक पनि जन्मदै शासक भएर आउनु पर्दो रहेनछ नि त, एउटा गरिब जनताको घरमा जन्मिएका मान्छे पनि हुँदो रहेछन् नि त। एउटा जवान सेनाको जवान होइन र जङ्गबहादुर, त्यहीँबाट देशको प्रधानमन्त्री बन्यो। एउटा सामान्य परिवारमा जन्मिया होइन र हिटलर, ऊ पनि त संसार कब्जा गर्ने तानाशाह बन्न पुग्यो। त्यसो हुनाले यो तानाशाह बन्ने क्यारेक्टर उहाँले विकास गर्नुभयो र उहाँले भनेका कुरा मान्ने जति उहाँका मित्र, उहाँले भनेका कुरा मन नपराउने जति उहाँको शत्रु, उहाँले त्यसरी विभक्त गर्नुभयो र यही ढङ्गले देश अगाडि बढ्यो। र अन्तमा उहाँले केसम्म भन्नुभयो, यस्तै न्यु खोज्ने हो भने म यो कुर्सी भाँचिदिन्छु, आफै बसेका कुर्सी म भाँचिदिन्छु भन्नुभयो। कुर्सी होइन, व्यवस्था भाँच्नुभयो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन व्यवस्था हो, संविधान हो, त्यो संसद विघटन होइन, यो संविधानको विघटन हो भन्ने लाग्छ मलाई। म अब प्रसङ्गलाई अलिकति अगाडिपट्टि लैजाउँ। अहिले यो नेकपाभित्रको चाहिँ विभाजन अथवा विवाद चाहिँ जुन निर्वाचन आयोगमा पुगेको छ, यहाँ एउटा पक्षबाट चाहिँ निर्वाचन आयोगमा प्रतिनिधित्व गरेर त्यसका विषयसँग सम्बन्धित विषयमा चाहिँ निर्वाचन आयोगसँग नजिक रहेर काम गरिराख्नु भएको नाताले यो विवादमा किन यो अल्झाइएको हो, या यो विवाद अथवा यो प्रक्रिया चाहिँ लामो यसै गरी लम्बिएको हो, के हो यो नेकपाको? अब निर्वाचनको एउटा सिद्धान्त हुन्छ, निर्वाचन आयोग के को लागि बनेको भन्दा निर्वाचन गराउनको लागि बनेको। निर्वाचन आयोगले फैसला के आधारमा गर्छ भन्दा एक भोट बढी जसको हुन्छ त्यसलाई जिताउने फैसला गर्छ। यो संसारभरिको सर्वमान्य सिद्धान्त हो, लोकतन्त्रको मापन गर्ने कुरा यही हो। अब निर्वाचन आयोग, भारतको निर्वाचन आयोग गृहमन्त्रीले नियुक्ति गर्छन्, तर त्यो निर्वाचन आयोग यति स्ट्रङ हुन्छ, ऊ आयोगको जिम्मेवारी लिएको शपथ खाएको भोलिपल्टदेखि त्यही गृहमन्त्रीको पछाडि त्यो क्यामेरा लगाइदिन्छ, कहाँ जान्छ, के खान्छ, कसलाई भेट्छ, कहाँ पैसा दिन्छ। चुनावको बेलामा त झन् बढी कडाकडी गर्छ।
उम्मेदवारहरूले त्यस्तो गलत काम गरे भने उम्मेदवारी क्यान्सल गर्ने तहसम्मको निर्णय गर्न सक्छन्। हाम्रो निर्वाचन आयोग संवैधानिक हो। एकचोटि नियुक्ति गरिसकेपछि महाअभियोग बाहेक अरू कसैले हटाउन सक्दैन। सरकारले अहिले केपी ओलीले चाहेर पनि उनीहरू हट्न सक्दैनन्। त्यस्तो अधिकार प्राप्त निर्वाचन आयोग किन कमजोर भएको छ म पनि अनौठो लागिरहेछ। म आफैलाई पनि उहाँहरूसँगै सोद्धाखेरि पनि मलाई पनि अप्ठ्यारो लागि म बेला भगतमा सोधि पनि रहेको छु। अब म के देख्छु भन्दा निर्वाचन आयोगले हामीलाई चिठी लेख्यो 40% छ भने दाबी गर्न आऊ भन्नु। हामीले के भन्यो भने हामी मूल पार्टी हो। हामी नै हाम्रो यो पार्टीमा 441 जनाको केन्द्रीय कमिटी छ, 2टा अध्यक्ष छन्। अब 2टा अध्यक्षमध्ये हामीले पार्टीभित्रको केही गलत निर्णयहरू केही गलत कामहरू गरेको संसद विघटन गराउने कुरा पार्टीमा कुनै सरसल्लाह नगरिकन गरेको नाताले केपी शर्मा ओलीलाई हामीले एउटा अध्यक्षबाट हटायौँ र त्यो अध्यक्षमा माधव कुमार नेपाललाई ल्यायौँ भनेर हामीले निर्णय गऱ्यौँ र त्यही निर्णय निर्वाचन आयोगलाई लगेर पेश गऱ्यौँ। त्यसभन्दा पछाडि फेरि हामीले महासचिव विष्णुप्रसाद पौडेल जसले हामीसँग भएको केन्द्रीय कमिटीको माइनट शुद्ध लुकाए, बोलाएर छलफल गर्दा उनी आउन तयार भएनन्। त्यसो भएपछि हामीले उनलाई पनि कारबाही गऱ्यौँ, महासचिवबाट हटायौँ। पार्टीभित्र अरू केही भएको छैन, यही 2टा हटायौँ। त्यही कुरा लगेर राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 अनुसार हामीले अद्यावधि गर्न निर्वाचन आयोगलाई दियौँ। निर्वाचन आयोगले माग्यो 40% छ भने आउनुहोस् भनेर हामीले त्यो दियौँ। त्यो दिइसकेपछि निर्वाचन आयोगले एउटा निर्णय गर्यो। माघको 12 गते हामीलाई एउटा चिठी दियो। चिठी दिँदा के भन्यो त भन्दा तपाईहरुको दलमा 2टा अध्यक्ष रहेछन्। अझ निर्वाचन आयोगलाई चाहिँ के भ्रम पनि रहेछ भने यो 2टा अध्यक्ष मध्ये एउटा अध्यक्ष प्रथम र अर्को अध्यक्ष दोहोरो अध्यक्ष रहेछ भन्ने उहाँहरूलाई भ्रम रहेछ। त्यही भ्रम अनुसार प्रथम अध्यक्षले लेखेर दिएको र दुईटै अध्यक्ष भएर चिठी लेखेर नदिएको नाताले हामी चाहिँ अहिले त्यो पार्टीको पुस 5 गते भन्दा पछाडिको कुनै पनि निर्णय तपाईहरुको मान्दैनौं, तर तपाईहरुको केन्द्रीय कमिटी चाहिँ 441 जनाको हो भनेर लेखेर दियो। त्यसपछि हामीले के भन्यौं त भन्दाखेरि हामीले इमर्जेन्सी देशभरि रहेका हाम्रो केन्द्रीय कमिटीको सदस्यहरूलाई उहाँहरुकै मागमा केन्द्रीय कमिटीको सदस्यहरूको 25% ले माग गर्नुभयो हामीलाई इमर्जेन्सी बैठक बोलाइयोस्। त्यो बैठकले 19 गते माघको 19 गते निर्णय गरेर दाबी गर्न जाने भन्ने निर्णय गर्यो। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 43-44 अनुसार दाबी गर्न जाने निर्वाचन आयोगमा भनेर निर्णय गर्यो। निर्णय अनुसार हामी दाबी गर्न गएको माघको 20 गते हामीले दाबी दियौं। त्यो दाबी गरिसकेपछि निर्वाचन आयोगको कर्तव्य के हुन आउँथ्यो भन्दाखेरि ऐन अनुसार अर्को पक्षलाई 15 दिनको सूचना दिएर यो एउटा पक्ष यसरी आएको छ, तपाईहरुको कुरा के छ भन्नु आउनुस् भनेर बोलाउनु पर्थ्यो। त्यो 15 दिन पुग्न लागिसकेको छ, तर उहाँहरूले केही गरिरहनु भएको देखिया छैन। मैले यहाँनेरि रोकेर एउटा जिज्ञासा राख्न मन लाग्यो। यो प्रक्रिया लम्बी राखेको अवस्थामा हेर्दाखेरि मूल कुरो आधिकारिकता र निर्वाचन चिन्हको विषय देखिन्छ। यो लम्बिएको प्रक्रियालाई हेर्दाखेरि यहाँहरू आधिकारिकता प्राप्त हुने, आफूलाई आधिकारिकता प्राप्त हुने र सूर्य चिन्ह यहाँहरूकै पक्षमा आउँछ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ? विश्वस्त नहुनुपर्ने कारणै छैन। निर्वाचन आयोग म तपाईलाई बताउँछु, निर्वाचन आयोगले यही नेपालको यो संविधान मान्नु पर्छ पर्दैन। निर्वाचन आयोगले संसदले पास गरिदिएको यो ऐन मान्नु पर्छ पर्दैन। यही संविधान र ऐन हाम्रो पार्टीको विधान 75 साल ज्येष्ठ 3 गते हामीले पेश गरेको विधान, यही 3टा कुराको आधारमा उहाँहरूले निर्णय गर्ने हो। त्यो हाम्रो पार्टीको विधानले के भन्छ? बहुमतको निर्णय पार्टीको निर्णय, बहुमतको निर्णय पार्टीको निर्णय भन्छ। बहुमत हामीसँग छ। 441 जना मध्ये 5 जना साथी बिते, 8 जनाले राजनीतिक नियुक्ति पाएको कारणले गर्दा पार्टी सदस्यबाटै छोडे। 13 जना अहिले 441 जना मध्ये छैनन्। अब त्यति मध्ये हामी 275 जनाको सही नै अस्ति पेश गरिसकेका छौं। हामी बहुमतमा छौं। झन्डै 64%
सिट होल्ड हामीले गरेका छौँ र हामी बहुमतमा भइसकेपछि सूर्य चिन्ह हामीले नपाए कसले पाउँथ्यो? त्यसपछि त बाटा हिँड्ने जसले नि मैले पाऊँ भनेर भन्दै भइहाल्यो। हामीसँग यो सबै पर्सेन्ट छ। कमरेड केपी ओलीसँग 40% पुग्यो भए उहाँले दाबी गर्न जानुहुन्थ्यो। उहाँहरूसँग दाबी गर्ने हैसियत पनि छैन, त्यस कारणले उहाँहरू दाबी गर्न जान सक्नुहुन्न। त्यसैले हामी बहुमतमा छौँ र अब यो बहुमत भएको नाताले पनि हामीले चुनाव चिन्ह, पार्टीको नाम, झन्डा सबै पाउनुपर्छ र यो बकाइदा सालले संविधान ऐन अनुसार भएको कुराहरू। अब चुनाव प्रधानमन्त्रीले घोषणा गर्नुभएको मितिलाई आधार मान्ने हो भने पनि हामीसँग पहिलो चरणको चुनाव आउनको लागि आजबाट मोटामोटी रूपमा 75 दिन मात्रै बाँकी छ। विवाद एकातिर छ, राजनीतिक दलको विवाद एकातिर छ, आधिकारिकताको विवाद एकातिर छ, निर्वाचन आयोगले निर्वाचन गर्नुपर्ने कर्तव्य एकातिर छ भने तोकेको समयमा निर्वाचन हुन सक्ने स्थिति फेरि कसरी मूल्याङ्कन गर्नुभयो? यो निर्वाचन गर्नको लागि गरेकै होइन। म तपाईँलाई प्रश्न भन्छु, यो निर्वाचन गर्न खोजे होइन। केपी म तपाईँलाई एउटा निर्वाचन किन हुँदैन, किन गर्न खोज्या होइनन् केपी ओलीले भने दुईटा पार्टी मिलेर 275 सिटमध्ये दुईटा पार्टी मिलेर लड्दा त हामी 174 ल्यायौँ। अब त्यही एउटै पार्टीको दुई ग्रुप भएर प्रत्येक 165 वटा निर्वाचन क्षेत्रमा चुनाव लड्न जाँदा 2 तिहाई आउँछ। केपी ओली त 2 तिहाई ल्याउँछु भनेर ढाँड्दै हिँड्नु भएको छ। कहाँबाट आउँछ 2 तिहाई? कि कहीँबाट बाक्सामा प्याक गरेर राखिराखे पहिल्यै त्यही गनेर भन्ने चुनाव उतै गर्नु पर्यो कि? त्यसो हुनाले यो गलत कुरा हो। 4 महिनामा अबको रिजल्ट चुनावको वैशाखमा चुनाव हो, जेठमा रिजल्ट आइसक्छ। जेठमा रिजल्ट आउँदा प्रधानमन्त्री पदबाट बाहिर निस्कने गरी केपी ओलीले होइन चुनाव गराउन्, प्रधानमन्त्री केपी ओलीले चुनाव गराउन लाग्यो हो त। अहिले भएको विद्यमान स्थितिले त उनको 2 तिहाई होइन, उनको बहुमत पनि आउँदैन, उनी ठुलो पार्टी पनि बन्न सक्दैनन्। अनि कहाँबाट चाहिँ नि किन उनले यो चुनावको न्यू बनाएर हाले? यो त उनी अहिले यति बेला मैले निरङ्कुश शासकमा परिणत हुन कोसिस गरिरहेका छन्। उनलाई सहयोग गर्नेहरूले त्यही ठाउँमा पुर्याइरहेछन्। महाराज तपाईँ अगाडि बढ्नुहोस् भन्ने ढङ्गले ठेलिरहेका छन्। एउटा शक्ति खुसीमा छ। अहिले नेपालमा कम्युनिस्टहरूको बहुमतको सरकार चुनावकै विधिबाट आयो। ओहो उत्पात भयो, यो कसरी नाश गर्ने भन्ने केही शक्तिहरू थिए, तिनलाई खुसी बनाउने काम पनि उनले एकैचोटि गरेका छन्। त्यसो हुनाले यो बहुमत होइन, उनी देशको सबभन्दा ठुलो पार्टी पनि बन्न सक्दैनन् र यो अँध्यारो सुरुङमा देशलाई हाल्ने काम गरे। यो अस्थिरतामा देशलाई पुर्याउने काम गरे। स्थिति त्यही हो। भनेपछि प्रधानमन्त्री केपी शर्मा ओली जतिको चतुर राजनीतिक खेलाडीले आत्मघाती काम गर्नुभयो? यो आत्मघाती काम हो। यो आत्मघाती काम हो। त्यो इतिहासले देखाउला। र म के भन्न चाहन्छु भने संसदमा बहस चलिरहेछ। पुनर्स्थापनाको लागि हामीले सांसदहरूले मुद्दा दिएका छन्, बहस चलिरहेछ। त्यो बहसको फाइनल पनि हुँदैछ। सम्मानित हाम्रा न्यायाधीशज्यूहरू लामो कोर्सबाट न्याय सम्बन्धी विवादका निरूपण गर्दै आउनुभएको अनुभवी मान्छेहरू हुनुहुन्छ। त्यस्तो अनुभवी मान्छेहरूले संविधानको कुनै दफामै नभएको, विघटन गर्ने कुनै ठाउँै नभएको विषयलाई लिएर विघटन गरेको केस मलाई लाग्छ यो संसद विघटनको मुद्दा चाहिँ त्यही विघटन सदर भन्नुहुन्छ भन्ने मलाई लाग्दैन। अनि अर्को एउटा चाहिँ यहाँहरूको खेमालाई, यहाँहरूको समूहप्रति एउटा आरोप के लाग्ने गरेको छ भने माधव कुमार नेपाल र पुष्पकुमार दाहाल प्रचण्डको बिचमा अहिले एउटा समस्या के देखिन्छ भन्ने आरोप लागेको छ भन्दाखेरि पहिला 60-40 को आधारमा पार्टी एकीकरण भयो। अनि 60% रहेको 40% लगभग प्रचण्डप्रति देखिन्छ, तर 60% दुईतिर बाँडिएको देखिन्छ। त्यस्तो अवस्थामा पूर्व एमालेको बिचमा त्यस्तो खालको अविश्वासको वातावरण नरहेको, तर यतापट्टिको खेमा जहाँ प्रचण्ड र नेपाल हुनुहुन्छ उहाँहरूको खेमामा चाहिँ रहेका पूर्व एमालेका साथीहरूलाई, पूर्व माओवादी साथीहरूलाई पूर्ण रूपमा विश्वास नगरिराखेको, गर्न नसकेको खालको वातावरणहरू चाहिँ रहेको भन्ने आरोपहरू लाग्ने गरेको छ। त्यस्तो सङ्ख्या घटी बढी होला। यति बेला पूर्व माओवादी पनि विभाजित भएर ओलीजीसँग पनि छन्। रामबहादुर थापा,
टोपबहादुर रायमाझी, लेखराज भट्ट लगायतका अहिले मन्त्रीमण्डलले 4-5 जनै हाल्नु भएको छ उहाँले, त्यो पनि छन्। त्यसो भएको हुनाले यो माओवादी पार्टी पनि, हिजोको माओवादी पनि फुटेर एउटा टुक्रा उता पनि गएको छ। यति बेला हिजोको एमालेहरू पनि केपी ओलीले एक थरी साथीहरू लिएर बस्नु भएको छ। त्यसो हुनाले यो नीतिगत लडाइँ हो, नीतिगत लडाइँ हो। नीतिगत लडाइँमा विचारको लडाइँ हो। यो विचारको लडाइँमा मलाई लाग्छ अहिले अविश्वास होला, केही दिन एकले अर्कालाई एक्सेप्ट गर्न गाह्रो होला। एक्सेप्ट गर्ने स्थिति आइसक्थ्यो। 74 सालमा हामी चुनाव मिलेर लड्यौँ, खुसीले भोट हाल्यौँ नि त, होइन र? खुसीले भोट हाल्यौँ, जितायौँ। अनि 75 सालमा पार्टी एकता भयो। त्योभन्दा पछिल्ला दिनमा त्यो पार्टीलाई एकताबद्ध बनाउने, त्यसलाई सबै कार्यकर्तालाई घुलमिल गराउने काम त हामीले गर्दै गरेनौँ, पार्टी कामै गरेनौँ। त्यो स्थिति रह्यो। यी सब कारणले गर्दा आजसम्म यो घाउ रहँदैन थियो। मैले यहीँनिर जोड्न खोजेँ, जस्तो यो चाहिँ सन्दर्भ कहाँनिर जोड्न खोजेको भन्दाखेरि प्रधानमन्त्रीसँग रहेको समूहले चाहिँ रिक्त रहेका विभिन्न आफ्ना जनवर्गीय सङ्गठनहरूमा धमाधम पदपूर्ति गरिराखेको देखिन्छ। तर यतापट्टिको समूह जुन माधव नेपाल र प्रचण्डले नेतृत्व गर्नुभएको छ, त्यो समूहले चाहिँ त्यति साह्रो आफ्ना जनवर्गीय सङ्गठनहरूमा रिक्त पदपूर्ति गरेको चाहिँ देखिँदैन। यसले हेर्दाखेरि कि यहाँहरूसँग त्यो खालको पदपूर्ति गर्ने खालको चाहिँ आफ्ना कार्यकर्ता, नेता कार्यकर्ता नभएको, या यहाँहरूले त्यो सङ्गठनलाई चासो नदिनु भएको? चासो नदिएको पनि होइन। अहिले पहिलो चरणमा त एक थरी कार्यकर्ताहरूलाई विचारको हिसाबले समेट्नु पर्यो पहिलो नम्बरमा। अब नेताहरू दौडिरहनु भएको छ, ठुल्ठुला आमसभाहरूको आयोजना भइरहेका छन्, कार्यकर्ता भेलाहरू चलिरहेका छन्। त्यस कारणले अलिकति ढिला भयो। तपाईँले भनेको कुरालाई म एक्सेप्ट गर्छु, अलिकति ढिला चाहिँ भएको छ। तर यसलाई समेट्नुपर्छ, तपाईँले भने जस्तै समेट्नुपर्छ। समेट्ने खालको एक खालको सरसल्लाह पनि अगाडि बढिरहेछ। यो समेट्ने कुरा चाहिँ तपाईँले चाँडै नै देख्न पाउनुहुन्छ। म तपाईँलाई एकातिर त्यो भन्न चाहन्छु। हाम्रो कुरा चाहिँ यति बेला लोकतन्त्र ठुलो हो कि निर्वाचन ठुलो हो? लोकतन्त्र, निर्वाचन ठुलो होइन, लोकतन्त्र ठुलो हो। त्यसैले हामी काङ्ग्रेसका साथीहरूलाई पनि भन्न चाहन्छौँ, अहिले चुनाव हुन्छ र बहुमत सिट आर्जन गरिन्छ, कम्युनिस्ट पार्टीहरू फुटेर दुईटा भएको छन्, यही मौका हो भनेर उहाँहरूले नसोचे हुन्छ। चुनाव गर्नको लागि गरिएको होइन। यो अँध्यारो सुरुङमा देशलाई हिँडाउने ज्ञानेन्द्र राजाले गरेका कदम र यो कदम उठ्दै हो, र यो तत्काल चुनाव हुनेवाला छैन। अब म अर्को एउटा सन्दर्भ जोडौँ। यहाँ चाहिँ प्रदेश संसदमा हुनुहुन्छ, बागमती प्रदेश संसदमा हुनुहुन्छ। केही समय अगाडि मुख्यमन्त्रीको विरुद्धमा अविश्वास प्रस्ताव ल्याउनु भएको थियो यहाँहरूले। हो, यहाँहरूसँग नजिक रहनुभएका मन्त्रीजीहरूले आफ्नो जिम्मेवारी छोडेर हिँडिसक्नु भएको छ। न अविश्वासको प्रस्ताव पारित भएको अवस्था छ, न यहाँ मन्त्री त्यहाँ रहनुभएको स्थिति छ। संसदको अधिवेशनलाई, के अरे कार्यक्रमलाई पनि, बैठकलाई पनि केही समय लम्ब्याइएको छ। के स्थिति हो त्यहाँ? यो आउँदो 5 गते फेरि बैठक छ। अनौठो कुरा चाहिँ हामीले राखेको अविश्वासको प्रस्तावको 45 दिन नागिसक्यो। अविश्वासको प्रस्ताव जसका विरुद्ध राखिया छ, अविश्वास तिम्रा विरुद्ध छ भनिसकेपछि उसले आफैले चाँडोभन्दा चाँडो बैठक राखेर फेस गरेर हुने हुने नहुने क्लियर गर्नु सक्नुपर्छ। यही अविश्वासमा एक दिन भने नि बढी बसौँ, त्यो कुर्सीमा टाँसिएर बसिरहँ भन्ने मानसिकता लिएको देखिन्छ। उनीहरूकै कदमबाट अघिल्लोचोटि नोटिस टाँसेर बिदा गर्ने काम भएको थियो। अब आउँदो 5 गते छ, मलाई लाग्छ आउँदो 5 गते चाहिँ नोटिस टाँसेर बिदा गर्ने स्थिति नहोला, छलफल होला र यही 5 गतेदेखि 7 गतेसम्ममा यो अविश्वासको प्रस्तावको अन्तिम टुङ्गो लाग्छ भन्ने लाग्छ मलाई।